आईसीसी विश्वकप क्रिकेट लीग टू को त्रिदेशीय श्रृंखला में नेपाल क्यानेडासँग पराजय भएको छ। छोरी हो, खाना पाकिसक्यो, खाना खाना आऊ। नाइ नखाने। दियाना, आज परमको घिउसी त माम खान्न। मामु, आज परमको घिउसी त माम खाने नि त। परम ब्रान्डको घिउ घरमा ल्याएपछि मलाई ढुक्क भएको छ। छोरीहरू मजाले खाना खान्छन्। सूर्योदय इन्डस्ट्रीज विराटनगरको उत्पादन परम घिउ। क्यानेडाको किङ सिटीमा गत राति भएको खेलमा नेपाल 103 रनले पराजित भएको हो। क्यानेडाले दिएको 254 रनको लक्ष्य पछ्याएको नेपाल 40 ओभर एक बलमा 150 रनमा अल आउट भयो। नेपालका लागि सन्दीप लामिछानेले सर्वाधिक 22 रन बनाए। क्यानेडाका डेलिन हेलिगर्टले 5 विकेट लिए। पहिले टस हारेर ब्याटिङ गरेको क्यानेडाले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 253 रन बनाएको थियो। क्यानेडाका कप्तान निकोलस किर्तनले अभिजित 73 रन बनाउँदा नेपालका ललित राजवंशी र सुमपाल कामीले समान 2 विकेट लिए। यो पराजयसँगै नेपालले पहिलो पटक क्यानेडासँग एक दिवसीय खेलमा पराजित भएको छ। यसअघि क्यानेडासँग भएको 3 खेलमा नेपालले सम्पूर्ण जितका साथ 100% नतिजा निकालेको थियो। जितसँगै क्यानेडा 9 खेलमा 5 जित र 4 हारका साथ 10 अङ्कसहित तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। पराजित नेपाल 5 खेलमा 1 जित र 4 हारका साथ 2 अङ्कसहित तालिकाको 7 स्थानमा छ। नेदरल्यान्ड्स 8 खेलमा 12 अङ्कका साथ शीर्ष स्थानमा छ। विश्वकप सन् 2027 को छनौटको रूपमा रहेको लिग टूमा 8 टोलीको सहभागिता छ। नेपालले आफ्नो दोस्रो खेल भोलि ओमानसँग, तेस्रो खेल असोज 6 गते क्यानेडासँग र चौथो खेल असोज 8 गते ओमानसँग खेल्नेछ।